साहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, संसदमा अहिले बजेट पेश भएको छ र यसको बारेमा विभिन्न टिका टिप्पणी चलेका छन्। यसै बारेमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाललाई निम्ताएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै राम्रो हुनुहुन्छ? सब ठिक छ। सरकारले संसदमा चाहिँ लगभग 18 खर्बको बजेट पेश गरेको छ। नेपालको परिप्रेक्ष्यमा यत्रो ठुलो आकारको बजेट डाक्टर साहब कसरी हेर्नु भएको छ? बजेट चाहिँ वास्तवमा आकार चाहिँ बढ्दै गयो। सबभन्दा पहिलोपटक चाहिँ बजेटको आकार बढेको कुन बेला भन्दाखेरि जुन बेला भूकम्प आयो र त्यसपछि त्यो सालको बजेट, आउने सालको बजेटमा हामीले 2 खर्ब जति बढायौँ, 6 बाट 8 पुर्यायौँ र त्यसपछि चाहिँ के भन्दा बढ्ने क्रम चाहिँ घटेन, बराबर बढेर अहिले पनि 18 खर्बको बजेट चाहिँ करिब 18 खर्बको बजेट चाहिँ आएको छ। अब साइजको हिसाबले हेर्ने हो भने यो अलिकति ठुलो भनेर भनिएको छ। वास्तवमा बजेट ठुलो र सानो केमा आधारित हुन्छ भन्दाखेरि प्रोग्रामहरू कस्ता छन्, परियोजनाहरू कस्ता छन्, ती परियोजना चाहिँ कार्यान्वयन योग्य छन् कि छैनन्, ती परियोजनाको निम्ति त्यो बजेटको निम्ति स्रोतहरू छ कि छैन, यी सबै कुराले विचार गरेर चाहिँ बजेटलाई चाहिँ सानो अथवा ठुलो भन्नुपर्ने हुन्छ। अब सानो छ भने पनि स्रोत छैन अथवा चाहिँ असाध्यै हल्का परियोजनाहरू छ भने त्यो राम्रो भएन। पोहोर सालको बजेटसँग तुलना गर्दा पनि लगभग 1 खर्ब 46 अर्बले यो बजेट बढी छ, होइन? अब यो बजेट किन बढ्यो भन्दाखेरि वास्तवमा अहिले यो चाहिँ कर्मचारीहरूको तलब सुविधाहरू बढायो, विभिन्न अनुदानहरू पनि अगाडि बढिरहेको छ। त्यसै गरी चाहिँ यो वृद्ध भत्ताको सन्दर्भमा चाहिँ उमेर घटायो, होइन, 2 वर्षले उमेर घटायो। यो कारण र प्लस चुनाव पनि भयो र त्यो बाहेक के भयो भन्दाखेरि कतिपय चाहिँ नयाँ योजनाहरू, अध्ययन नगरेका योजनाहरू पनि यसमा समावेश गरेर चाहिँ त्यसलाई सुरुवात गर्ने हिसाबले, सामान्य सुरुवात होइन, अध्ययन प्रारम्भसम्मका चाहिँ कुराहरू समेटेर यो कुराहरू आइराखेको जस्तो देखिन्छ, होइन। र यसरी चाहिँ साइज बढ्दै जाँदाखेरि जेनरली पहिला पनि के हुन्थ्यो भने अब सुरुमा चाहिँ ठुलो बजेट ल्याउने र त्यसपछि 6 महिनापछि फेरि त्यसलाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ घटाउने क्रम हुन्थ्यो। यो बजेट पनि हामीलाई के विश्वास छ भन्दाखेरि 6 महिनापछि मागतिर फेरि चाहिँ यसलाई चाहिँ घटाउने काम हुन्छ भन्ने लाग्छ। डाक्टर साहब, अहिले चाहिँ जस्तो सरकारले 8% आर्थिक वृद्धि दर गर्ने भनेको छ, होइन? नेपाली जनता गरिबको गरिब छन्, व्यापार घाटा बढ्दो छ, 8% चाहिँ आर्थिक वृद्धि दर गर्ने भनेको छ, होइन? अब यो 8% को वृद्धि दर के भन्दाखेरि हाम्रो प्रायः जस्तो वृद्धि दर केमा भर पर्छ भन्दाखेरि हाम्रो खास गरेर चाहिँ खाद्य उत्पादन के हुन्छ भन्ने भर पर्छ र खाद्यान्न उत्पादन 2टा कुरामा चाहिँ बढी निर्भर हुन्छ। एउटा त पानी, दोस्रो चाहिँ के भन्दा मलखाद बिउ बिजनको कुरा हो। अब मलखाद यसपालि पानी त पर्ला जस्तो छ, तर मलखाद बिउ बिजनको अवस्था चाहिँ पोहोर सालकै हालत हुन्छ कि भन्ने देखिन्छ, किनभने किसानहरूले मल नपाएर हाहाकार भएको कुराहरू अहिले आइरहेको छ। त्यसले गर्दाखेरि सरकारले कमिटमेन्ट गरेको जुन तपाईँको प्राविधिक सेवाहरू पुर्याउने, यो चाहिँ मलखादहरू बिउ बिजनहरू किसान समक्ष पुर्याउने, किसानको बाली चाहिँ बेच्न चाहेमा खरिद गर्ने भन्ने जस्ता विभिन्न कुराहरू आएको छ बजेटमा। अब ती कुराहरूको कार्यान्वयन कति हुन्छ, के हुन्छ, त्यो खासै कार्यान्वयन हुन्छ कि भन्दा मान्छेले शङ्का व्यक्त गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि 8% को ग्रोथ, एउटा त्यसमा अपेक्षा गरेको के छ भन्दाखेरि अहिले ऊर्जाको उत्पादनमा चाहिँ 600-700 मेगावाट ऊर्जा उत्पादन हुने जुन अनुमान गरिएको छ, त्यो ऊर्जाको कारणले चाहिँ केही त्यो ग्रोथमा कन्ट्रिब्युट गर्छ कि भन्ने कुरा हो। तर सामान्य रूपमा हेर्दाखेरि यो वर्ष असाधारण वर्ष हो। असाधारण वर्ष चुनावी वर्ष भएको कारणले गर्दाखेरि धेरै परियोजनाहरू चाहिँ यसबाट प्रभावित हुन्छन्। उदाहरणको लागि हाम्रो चाहिँ परियोजनाको सिजन भनेको के छ भने पछिल्लो चाहिँ यो चाहिँ दोस्रो, तेस्रो, चौथो क्वार्टरतिर अलिकति काम हुने, पहिलोमा दोस्रो तेस्रोमा अलिकति काम हुन्छ, पहिलोमा चाहिँ खासै काम हुन्न, दसैँ तिहारसम्म काम हुन्न। त्यसपछि यो साल के पर्यो भने तपाईँको चुनावको वर्ष पर्यो, होइन। कार्तिकदेखि मङ्सिर पुस माघसम्म पनि चुनाव, त्यसपछि सरकार बनाउने, नयाँ सरकार के भन्छ, कोलिएसन हुने भने कोलिएसनको कुराहरू होला। यो गर्दाखेरि यो साल चाहिँ राजनैतिक हिसाबबाट चाहिँ तपाईँको परियोजनाहरूको कार्यान्वयनमा जुन राजनैतिक नेतृत्वले जुन ध्यान दिनुपर्ने हो, ध्यान दिन सक्ने चाहिँ देखिँदैन यो साल। तर त्यो ध्यान दिन सक्ने नदेखिए पनि यी कुराहरूलाई कन्सिडर गरे जस्तो देखिन्न यो बजेट बनाउँदाखेरि। डाक्टर साहब, अहिले उत्पादन र पूर्वाधार विकास गर्ने भनेको चाहिँ डाक्टर साहब, होइन? उत्पादनकै कुराकानी गर्ने भने त अब हामी कृषि प्रधान देश भनेर गर्व गर्छौँ। 65% व्यक्तिहरू चाहिँ कृषिमा निर्भर छन् भन्छौँ, होइन? कृषिमा चाहिँ उत्पादन बढाउने भनेको छ। तर अब हामीलाई सरसर्ती हेर्दै गर्दाखेरि विदेशी मुलुकबाट चाहिँ कोदोसम्म आयात भएको देखिन्छ, होइन? प्रत्येक वर्ष खाद्यान्न ढुवानी बढ्दो अवस्थामा छ, खाद्यान्न आयात बढ्दो अवस्थामा छ।
बढ्ला त होइन यो वास्तवमै हाम्रो लागि दुर्भाग्यकै कुरा हो किनभने पहिलेदेखि नै यो आयात प्रतिस्थापन गर्ने र त्यसपछि खास गरेर चाहिँ यो चाहिँ खाद्य वस्तुमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुने भनेर चाहिँ विभिन्न समयमा प्रायः हरेक जसो वर्षमा चाहिँ तपाईँको बजेटमा यो कुराहरू उल्लेख हुन्छ, योजनामा यो कुराहरू उल्लेख हुन्छ। त्यसै गरी चाहिँ विभिन्न जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनादेखि लिएर सारा अनुदानका कुराहरू पनि हुन्छ। यो सबै कुराहरू हुँदाहुँदै पनि तपाईँको के भएको छ त भन्दाखेरि वास्तविक रूपमा चाहिँ किसानसम्म चाहिँ ती सेवा सहयोग केही राम्रोसँग नपुगेको र केही टाठाबाठाहरूले चाहिँ कृषिका अनुदानहरू अथवा त्यसका इन्सेन्टिभहरू चाहिँ प्रयोग गरेको अवस्था छ। त्यसो हुनाले चाहिँ के भन्दाखेरि हामीले कृषि उत्पादनको निम्ति आधारभूत कुराहरू पनि गर्न सकिरहेका छैनौँ भन्छौँ, तर आधारभूत कुरा पनि गर्न सक्छ। अर्को कुरा के छ भन्दाखेरि नेपालको किसानहरूले पनि आफ्नो उत्पादनको उचित मूल्य पाएको छैन। उपभोक्ताले पनि त्यो के भन्दाखेरि महँगो तिर्नु परिरहेको छ। बिचमा जुन बिचौलियाहरू छन् यो बिचौलियाको बिगबिगी चाहिँ कुनै पनि हालतले हट्या छैन। सरकारले जतिसुकै कमिटमेन्ट गरे पनि तपाईँको कृषि बजारको व्यवस्था गर्ने अथवा चाहिँ त्यो सहकारीहरूको माध्यमबाट चाहिँ यो चाहिँ कृषि उत्पादनलाई बजारसम्म ल्याउने यस्ता कुराहरू केही गर्न सकिरहेको छैन। त्यस हुनाले अब यो कुराको बारेमा अहिले पनि आश्वस्त हुने कुराहरू छैन, आश्वस्त हुने कुरा छैन। यद्यपि यो बजेटमा धेरै कुराहरूको कमिटमेन्ट गरिरहेको छ, त्यो हुन्छ हुँदैन भन्न सकिन्न। जस्तो भन्दा तपाईँको प्राविधिकको कुरा गरिरहेको छ होइन, एउटा चाहिँ पालिकामा त्यसपछि अर्को चाहिँ वडामा समेत प्राविधिक कुरा, इभन कृषि भोलिन्टियर भन्छ त्यो कस्तो थाहा छैन। अनि डाक्टर साहब अब हामीले हजुरले भनेको कुरा एउटा सकारात्मक पक्ष के जस्तो अब गोलभेडाको कुराकानी गर्ने भयो नि, सरदर बजारमा अहिले 120 रुपियाँ किलो गोलभेडा छ होइन, किसानले त 10, 15, 20 रुपियाँ किलो बेच्छ होइन, उसलाई बल्ल बल्ल उसको लागत उठ्छ डाक्टर साहब होइन, यहाँ आउँदा त इन्टु 10 भएर आउँछ होइन बजार। अनि यो त ज्यादै शोषण, जो उत्पादक होइन उसले प्रशस्त नाफा ल्याएको छ, जो उत्पादक हो ऊ ठगिया छ। यो नदेखिएको होइन, नेताहरूले नदेखेको पनि होइन, विज्ञले नदेखेको पनि होइन, कर्मचारीहरूले नदेखेको पनि होइन, तर यसलाई सम्बोधन गर्ने काम चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट सम्बोधन गर्ने काम भएको छ। अहिले यही बजेटमा पनि त्यो कृषि बजारमा देखिएका बिचौलियाको बारेमा एक शब्द पनि छैन, एक शब्द छैन। ठाडो समस्या छ, देखिएको समस्या छ, एक शब्द पनि छैन। त्यसले गर्दाखेरि हामी कृषकहरूप्रति अलिकति संवेदनाहीन र आज कृषि पेसा किन गर्ने भन्ने कुरा र सबै कृषकहरूले चाहिँ आफ्नो जमिन चाहिँ एउटा बेचेर होइन, त्यसपछि त्यो चाहिँ तपाईँको प्लटिङ गर्ने मान्छेलाई बेचेर त्यहाँ हो। डाक्टर साहबले यो भन्दै गर्दा जस्तो हामी नेपालीहरूलाई अलिकति लाज लाग्नुपर्ने अवस्था आएको छ, किनभने डाक्टर साहब कुनै बेला इतिहास थियो नेपालले टनका टन धान बेच्थ्यो, मकै बेच्थ्यो होइन, गहुँ कोदो बेच्थ्यो। अहिले हामी बेच्न त कुरै छाडौँ, टनका टन कोदो धान मकै गहुँसम्म प्रत्येक वर्ष आयात गरिरहेको छौँ। अस्ति सुन्दै थियौँ अब केही समय चाहिँ गहुँको आयात रोक्यो भने चाउचाउ बन्द हुने भन्ने सुन्दै थियौँ हामी होइन, कता जाँदैछ त डाक्टर? यो वास्तवमा हामीले नाम मात्रै कृषि प्रधान भन्यौँ होइन, तिम्रो पेसा के भन्दाखेरि कृषि भनेर लेख्ने मात्रै गऱ्यौँ होइन, अरू काम गरे पनि कृषि भनेर लेख्ने र देश के भन्दा कृषि प्रधान भन्ने, तर सो अनुरूपको चाहिँ तपाईँको चाहिँ जुन प्राथमिकता दिएर त्यसमा काम गर्ने भन्ने कुरा भएन। अझ खास गरेर चाहिँ तपाईँको यो 1992 पछि जुन किसिमको चाहिँ एउटा निजीकरणको प्रक्रिया, उदारीकरणको प्रक्रिया आयो र त्यसपछि द्वन्द्वकाल सुरु भयो र अनि हाम्रो चाहिँ युवाहरू चाहिँ विदेशिने क्रम पनि चल्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ भन्नुहुन्छ भने चाहिँ मध्य पहाडी क्षेत्रहरूमा चाहिँ धेरै खेतीयोग्य जमिनहरू चाहिँ तपाईँको जङ्गलमा परिणत भइरहेछन् होइन, धेरै खेतहरू पनि बाजा छन्। यो अवस्था र जहाँ तराई अन्नको भण्डार हो चितवन जस्तो ठाउँमा जहाँ हामीले ठुल्ठुला इरिगेसन प्रोजेक्टहरू सुरु गरेका थियौँ त्यहाँ आज प्लटिङ भएर चाहिँ बसेको छ होइन, गर्दाखेरि हाम्रो विकासको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण कस्तो भयो भन्दाखेरि एकदमै सर्ट साइटेड र त्यो चाहिँ राज्यले चाहिँ एउटा चाहिँ अलिकति थोरै दूरदर्शिता चाहिँ नदेखाएको भयो। म किन पनि भनिरहेको छु भन्दाखेरि तपाईँको यो अब चाहिँ बल्ल यो कोभिड पछि अलिकति झस्का छ, किन भन्दाखेरि हामी 2-3टा कुरामा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा अब अलिअलि झस्का छ। एउटा त के भन्दा खाद्यान्नमा होइन, गहुँको रोक्यो, चिनी रोक्यो, भोलि गएर यो लिस्ट बढ्दै जान सक्छ, 310 प्रकारको सामान बढ्दै जान सक्छ। र अर्को कुरा के भन्दाखेरि तपाईँको यो ऊर्जा होइन, पेट्रोलियम प्रडक्ट चाहिँ यति महँगो हुँदै गयो कि हाम्रो क्रय शक्तिभन्दा बाहिर जान लागिसक्यो। त्यसले गर्दाखेरि अब ऊर्जामा सुरक्षाको कुरा, भोलि गएर औषधिको सुरक्षाको कुरा होला। यो सारा कुरामा हामी चाहिँ के भन्दाखेरि किनेर खाने पैसा भएपछि सबै हुन्छ भनेर जुन भनियो नि, त्यो लाउरी इकोनोमी भन्छु मैले, त्यो लाउरी इकोनोमी चाहिँ जसरी गयो मुलुक, राज्यको चाहिँ गलत तपाईँको नीतिका कारणले गयो
त्यो चाहिँ हाम्रो लागि एउटा दुर्भाग्यको कुरा हो। कृषिको कुराकानी गर्ने भने डाक्टर साहब जस्तो अब कुन माटोमा कस्तो खालको खेती सप्रन्छ भन्ने खालको पनि पर्याप्त मात्रामा अनुसन्धान भएको छैन क्या। तपाईँ हामी गाउँ गाउँमा गयौँ भने पनि अहिले 6 महिनालाई पुग्ने 1 वर्षलाई पुग्ने सास फेर्नको लागि जीवन धान्नको लागि चाहिँ अन्न उब्जाउने खाने मात्र काम भएको छ। तर यहाँ ठुल्ठुलो कुरा हुन्छ फेरि अब हामी चाहिँ कृषि विज्ञ होइन, अब यता चाहिँ अब सरकारले ठुल्ठुलो कुरा गर्छ, बजेट ल्याउने, बजेट फेरि अब कनिका बाँड्ने यस्तो बाँड्ने, आखिरमा ग्रासरुट लेभलको किसानले त खासै लाभ लिन सकेको जस्तो देखिँदैन नि। होइन, एकदमै त्यो हाम्रो जुन चाहिँ कृषिको नीतिहरूले ग्रासरुट लेभलले त्यो नाफा लिन सकेको छ। वास्तवमा सामान्य कुरा पनि भएको छैन। उदाहरणको लागि चाहिँ अहिले चाहिँ जुन अब कुन जमिनमा के उत्पादन हुन्छ भनेर जुन सोइल टेस्टको कुरा गर्नुभयो, सोइल टेस्टका कुराहरूदेखि लिएर त्यसै गरी चाहिँ के भन्दाखेरि त्यो किसानहरूलाई चाहिने सामान्य बिउ मल अनि सामान्य ऋणका कुराहरू चाहिँ तत्कालिक ऋणका कुराहरूदेखि लिएर अनि बजारको पहुँचको कुराहरू, यो भनेका त सामान्य कुरा हो नि। अब यसलाई सुनिश्चित गरेर जाने हो भने र मूल्यलाई सुनिश्चित गर्ने हो भने त कृषि उत्पादन त बढ्न सक्थ्यो होला नि। तर अहिले चाहिँ हामी त कुरा त धेरै ठुला गर्छौँ। साँच्चै भन्यो भने 1997देखि चाहिँ तपाईँको एग्रिकल्चर पर्सपेक्टिभ प्लान बन्यो 25 वर्ष, त्यसले केही गरेन। त्यसपछि गएर कृषि आधुनिकीकरण कार्यक्रम आज प्रधानमन्त्री, अघिलाई पनि समीक्षा गर्ने भनेको छ अहिले। त्यसपछि चाहिँ कृषि रणनीति कार्यक्रम छ, एग्रिकल्चर स्ट्राटेजी कार्यक्रम, त्यो पनि भोलि गएर केही काम गर्नेवाला छ भन्दाखेरि हामी कहाँ त के भयो भन्दाखेरि देखाउने तर इम्प्लिमेन्ट नगर्ने। यो रोगबाट पीडित भएर अहिले चाहिँ हामी जुन सङ्कटतर्फ उन्मुख छौँ भनेको छ नि, अर्थतन्त्र किन सङ्कटतिर उन्मुख छ? श्रीलङ्काको आफ्नै कारण होला, हाम्रा आफ्नै कारणहरू छ र यो चाहिँ एउटा सङ्कटतर्फ हामी चाहिँ उन्मुख भइरहेका छौँ। डाक्टर साहब, सरकारले 50 वर्षसम्म चाहिँ औद्योगिक व्यवसाय गर्नको लागि प्रोत्साहन स्वरूप 50 वर्षसम्मको लागि जग्गा लिजमा दिने भनेको छ होइन। तर कृषिमा कुराकानी गर्ने भने ल किसानलाई 50 वर्षसम्म चाहिँ एकदम सस्तोमा हामी जग्गा दिन्छौँ, विभिन्न खेती गरेर बिउ बिजन फ्रीमा दिन्छौँ भन्ने खालको नारा अगाडि ल्याउँदैन होइन। होइन, कृषिमा चाहिँ वास्तवमा चाहिँ भूमि ब्याङ्कको कन्सेप्ट चाहिँ अघिल्लो सरकारले भूमि ब्याङ्कको कन्सेप्ट ल्याएको थियो। त्यो भूमि ब्याङ्क कन्सेप्ट के हो भन्दाखेरि जसले खेती गर्दैन त्यो आफ्नो भूमि चाहिँ ब्याङ्कमा राख्ने र जसले कृषि गर्छ त्यसलाई चाहिँ त्यो भूमि दिएर चाहिँ उसले होइन लिजमा लिएर अथवा चाहिँ गर्ने कुराहरू थियो। अब यो कुराहरू चाहिँ किसानहरूले वास्तवमा त्यो चाहिँ किसानहरूलाई त्यो किसिमको सुझाव हो भने वास्तविक किसानलाई पनि राहत हुने, त्यो अनुपस्थित जुन चाहिँ जमिनदारहरू छन् तिनीहरूको पनि एउटा चाहिँ आफ्नो सम्पत्तिको चाहिँ सुरक्षा हुने प्रबन्ध हुन्थ्यो। हरेक चिज आउँछ, एकचोटि आउँछ, तर नीतिगत स्थिरता छैन। नीतिगत स्थिरता नभएको कारणले फेरि अर्को पटक अर्को कुरा आउँछ। अब यो चाहिँ उद्योगीहरूलाई जसरी चाहिँ एउटा 50 वर्षको लिज चाहिन्छ कि 30 वर्षको लिज चाहिन्छ कि 20 वर्षको लिज चाहिन्छ कि भनेको त्यो त केस टु केस हुने कुरा हो नि। अब अहिले हामी देखाएको छौँ नि, हिजोको चाहिँ अवस्था पनि देखाएको छौँ। एकातिर यो समस्या पनि छ किनभने आज चाहिँ लगानीकर्ताले चाहिँ जमिन किनेर आफ्नो उद्योग स्थापना गर्न सक्ने स्थिति छैन। यति महँगियो, यति धेरै महँगिएको छैन। त्यसमा सरकारले सहयोग गर्नु त्यो अनुचित होइन। तर कतिपय यस्तो पनि देखिएको छ कि तपाईँको जमिन प्राप्त गर्दैन, भोलि गएर चाहिँ त्यहाँ व्यवसाय सामान्य देखाउनु मात्रै गर्ने, भोलि जमिन बेचेर चाहिँ तपाईँको प्रशस्त नाफा गरेर हिँड्ने पनि देखिएको छ, हिजोको देखिएको छ नि। त्यसो भए हामी कहाँ कस्तो भने पोलिसीलाई हेर्दाखेरि के भने त्यो पोलिसी चाहिँ त्यो करप्सनको लागि हो कि त्यो पोलिसी डेभलपमेन्टको लागि हो कि भोलि त्यो कसरी लागू हुने हो, कसको हातमा शासन पुग्दा त्यो कसरी प्रयोग हुने हो, हेर्नुहोस् न धेरै अनिश्चितता। किनभने राज्यको दृष्टिकोण एउटै नहुने, पार्टीहरूको दृष्टिकोण एउटै नहुने, त्यो नहुँदाखेरि के रहेछ भने आज एउटा नीति बनायो त्यसले एउटा राम्रो सोचले बनायो भने भोलि अर्काको हातमा शासन त्यसलाई चाहिँ दुरुपयोग गरेको कारण पनि छ, धेरै छ नि। त्यसले गर्दाखेरि हामी त ज्यादै एउटा अझै पनि एउटा अनिश्चितताको भूमिमा हामी छौँ। डाक्टर साहब, म जति गेस्टसँग कुराकानी गर्छु नि, प्रोफेसर डाक्टर तपाईँ जस्तो विज्ञ समुदाय होइन, सबैको देशप्रतिको चिन्ता छ र देश चाहिँ चिन्ताजनक अवस्थामा छ क्या डाक्टर साहब होइन। अहिले पनि राष्ट्र ब्याङ्कले लगभग 5-6 महिनाको लागि मात्रै पुग्ने विदेशी मुद्रा सञ्चित छ। 5-6 महिनापछि हामी के हुन्छौँ, हाम्रो अवस्था के हुन्छ थाहा छैन भनेको छ होइन। यस्तै हो त डाक्टर साहब देश? यो चाहिँ वास्तवमा देश के भइदियो भने अहिले केही मात्रामा अब यो चाहिँ विदेशी विनिमय मुद्रा चाहिँ कम हुनुमा एउटा त के भन्दाखेरि कोभिडको कारणले पनि त्यसलाई असर परेको छ। खास गरेर विदेशी मुद्राको स्रोत भनेको हाम्रो चाहिँ मुख्य रूपमा चाहिँ पर्यटन पनि विदेशी मुद्राको स्रोत हो एउटा होइन। त्यसै गरी अब हाम्रो के भन्यो हत्तै आयात बढ्यो। अब के भयो भने अनियन्त्रित रूपमा आयात गर्न छोडिदियो। हेर्नुहोस्, किनभने अब हाम्रो देशमा माग कति छ, के छ, कसो छ, यो किसिमले हेर्नु पऱ्यो नि। अर्को देशलाई चाहिने वस्तु हामीले ल्याएर डलरतिर ल्याएर अनि हामीले चाहिँ निर्यात गर्ने, अब त्यस्ता कुरा पनि छुट दिएर गरिरहेको छ। कैयौँ फेरि त्यसमा फेरि मिलीमतोको कुराहरू छ। हामीले जुन आँखाले देख्छौँ नि त्यो चाहिँ उनीहरूले देख्दैन भन्ने होइन, उनीहरू सेटिङमा छन्।
अर्थ मन्त्रालयले नै चक्लेट आयातमा चाहिँ अब जान चक्लेट आयात गर्नको लागि विदेशी ब्रान्डको चक्लेट आयात गर्नको लागि कर घटाइदिएको ट्याक्स घटाइदिएको जस्तो कुरा यो चाहिँ चिज के भन्दाखेरि अब कस्तो भयो भने त एउटा चाहिँ यति शङ्का एउटाले अर्कालाई यति शङ्काको दृष्टिले हेर्नुपर्ने भयो कि विश्वासको ठुलो सङ्कट भयो क्या। अब यो हुनु भनेको चाहिँ सबभन्दा खतरनाक कुरा हो। म के भन्छु भन्दाखेरि यो मुलुक आर्थिक सङ्कटतिर जान लाग्यो त्यो ठुलो कुरा होइन। कुनै पनि ठुल्ठुला समस्या लिडरसिपले समाधान गर्न सक्छ, तर लिडरसिप नै शङ्काको घेरामा पऱ्यो भने तपाईँको भोलि कहाँ पुगिन्छ त्यो डरको कुरा भयो। हामी कहाँको समस्या के हो भने अब विश्वासको सङ्कट, कुनै पनि नीतिप्रति तपाईँको विश्वासको सङ्कट छ। के हुने हो। अब आज मलाई चाहिँ कसैले चाहिँ भनौँ चिया खान दियो भने पनि होइन यसमा केही हालेर दिएको छ कि भनेर शङ्का गर्नुपर्ने भएपछि त ठुलो सङ्कटको बेला भएन। यो किसिमको अवस्थामा आज चाहिँ छ र यसमा चाहिँ तपाईँको परिवर्तन आवश्यक छ। त्यो ट्रस्ट फेरि रिबिल्ड गर्नुपर्ने आवश्यक छ। त्यो ट्रस्ट केले बिल्ड हुन्छ भन्दाखेरि तपाईँको कामले नै हुने हो, त्यो रिजल्टले ट्रस्ट बिल्ड हुने हो। अब अहिले चाहिँ 13 खर्ब जति राजस्व उठाउँछौँ, लक्ष्य प्राप्ति गर्छौँ भन्ने भाषण गर्नुभएको छ क्या होइन। अब यो के भयो भन्दाखेरि अब यो जब चाहिँ 18 खर्बको चाहिँ खर्च भइसकेपछि, खर्च देखाइसकेपछि अब त्यो खर्च मिट गर्नको लागि त तपाईँको स्रोतहरू त यिनै हुन्। ती स्रोतमा चाहिँ अलिकति चाहिँ तपाईँको उदारतापूर्वक अङ्क नराखेको त भएन। अब किन भन्दाखेरि यसमा पनि शङ्का के छ भने 13 अब भनौँ न 12 खर्ब कति अरब छ, त्यो पैसा उठ्नको निम्ति हिजोको ट्रेन्डबाट हेर्ने हो भने त्यति साह्रै धेरै होइन। राजस्व कसरी वृद्धि भइरहेछ भन्ने ट्रेन्ड हेऱ्यो भने 18-20%ले राजस्व सधैँ वृद्धि भएको छ, त्यसमा कुनै ठुलो कुरा होइन। तर अहिलेको परिस्थिति फरक छ। अहिले के भयो भन्दा अहिले त हामी आयातलाई कमी गर्ने भनेको छौँ नि। हाम्रो भन्सारको आयातमा आधारित हो नि। राजस्वको प्रमुख स्रोत भन्सारमा आधारित हो। जब हामी आयात कम गर्ने र त्यो आयातलाई प्रतिस्थापन गर्ने, घरमै उत्पादन गरेर चाहिँ 3 खर्बको चाहिँ कृषि वस्तुहरू चाहिँ को 30% चाहिँ हामीले घरमै उत्पादन गर्छौँ भनेपछि त हिजोको लेभलमा आयात त हुँदैन नि। हिजोको लेभलमा आयात नभइसकेपछि ल ठिक छ आयात भयो अरे, के को आयात हुन्छ भन्दाखेरि तपाईँको औद्योगिक वस्तुहरू, कच्चा पदार्थ, त्यसपछि मेसिनरीको होला। त्यसमा त हामीले भन्सार त कम राखेका छौँ नि। उपभोग वस्तुमा पो भन्सार बढी छ र। त्यो कारणले गर्दाखेरि तपाईँको भन्सारबाट हुने आय कम हुनासाथ त त्यो त्यहाँ पुग्न त कठिन हुन्छ नि। फेरि देशभित्र भएका उत्पादनबाट चाहिँ तपाईँको चाहिँ एकदम फस्टाएर त्यसमा कर आएर चाहिँ भइहाल्छ भन्ने पनि तत्कालै हुन गाह्रो हुन्छ। किन भर्खर पोलिसी आएको छ, त्यसमा कार्यविधि आउनु पऱ्यो, त्यो चाहिँ इन्सेन्टिभको स्रोतको व्यवस्था हुनु पऱ्यो, त्यहाँ जनता कहाँ पुग्नु पऱ्यो, त्यसबाट काम गर्नु पऱ्यो, टाइम त छ त। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति के भन्दाखेरि यो त्यति चाहिँ हुन्न कि भन्ने छ एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको भोलि गएर यसको एसेसमेन्ट हुँदाखेरि 6 महिनापछि यसको समीक्षा हुँदाखेरि फेरि त्यो घटिसकेपछि आफ्नो लेभलमा आउँछ जस्तो लाग्छ मलाई। अहिले नेपालको वैदेशिक ऋण लगभग 18 खर्ब छ डाक्टर साहब होइन। अस्ति बजेट प्रस्तुत गरिसकेपछि फेरि अर्थमन्त्रीले थप 2 खर्ब 42 अर्ब फेरि वैदेशिक ऋण लिने भन्नुभएको छ। लगभग 20 खर्ब त हाम्रो वैदेशिक ऋण भयो होइन, विदेशीसँग मागेर देश चलाउँछ डाक्टर साहब। अब यो हाम्रो चाहिँ वैदेशिक ऋणहरू वास्तवमा यो पछिल्लो चरणमा वैदेशिक ऋणहरूको चाहिँ धेरै बढ्यो। पछिल्लो चरणमा यो एक दुई वर्षमा चाहिँ निकै बढ्यो र अझै पनि के भन्दाखेरि वैदेशिक ऋणमा आधारित भएर गएको छ। यद्यपि अब अहिले लगभग चाहिँ हाम्रो चाहिँ जिडिपीको 40-42% चाहिँ वैदेशिक ऋण चाहिँ पुगिसक्यो। 20 खर्ब पुग्ने अब है त्यो भइसकेपछि त समस्या के हुन्छ भने तपाईँको भोलि गएर हाम्रो चाहिँ सामा ब्याज तिर्नुपर्ने अवस्था त आउँछ। वैदेशिक ऋणको चाहिँ म्याचुरिटीको डेट चाहिँ अलिकति ढिलो आयो हुनाले अहिले चाहिँ हामी चाहिँ अलिक सुविधाजनक अवस्था आउँछौँ। तर आखिर त वर्ष बित्दै गएपछि त्यो आउँछ नि त। हिजोको ऋण पनि म्याचुर हुँदै जान्छ, आजका ऋण पनि भोलि गएर म्याचुर हुँदै जान्छ र यो चाहिँ कहाँ पुग्छ त भन्दाखेरि फ्युचर जेनेरेसनमा यसको भार चाहिँ फ्युचर जेनेरेसनमा पर्छ। वैदेशिक ऋण लिनु हुन्न भन्ने होइन, लिने हो। तर के भन्दा त्यसको प्रयोग चाहिँ उत्पादक उसमा हाल्नु पऱ्यो। जस्तो क्षेत्रमा हाल्नु पऱ्यो। भुटानले तपाईँको वैदेशिक ऋण लिन्छ प्रशस्त मात्रा 110% जिडिपीको 110% भन्दा पनि बढी छ भुटान। तर त्यो केमा हालेको छ भन्दाखेरि ऊर्जा उत्पादनमा हालेको छ, विद्युत उत्पादनमा। अनि त्यही उत्पादित ऊर्जा चाहिँ इन्डिया बेचेर क्रमशः तिरिरहेछ। अब भोलि गएर नाफा गर्न थाल्छ। हामी त पैसा ल्याउने, गाडी ल्याउने, अनि त्यसपछि उपभोग्य गर्ने, विलासिताको कुराहरू गर्ने। आएको पैसा पनि कहाँ गएको छ, राष्ट्र ब्याङ्कमा आएको छैन भन्छन् होइन, कहाँ गएको छ, के गएको छ। अब त्यो चाहिँ न चाहिँ त्यसको ट्र्याक छ, न चाहिँ इन्फर्मल इकोनोमीलाई कन्ट्रोल गर्ने कुराहरू छ। त्यसले गर्दाखेरि हामी चाहिँ फस्छौँ कि भन्ने डर त्यो हो। अहिले पनि 55 अर्ब अनुदान माग्ने, आन्तरिक ऋण चाहिँ 2 खर्ब 56 अर्ब उठाउने भनेको छ। भनेको त प्रत्येक वर्ष
विदेशी दातिर राष्ट्रसँग मागेर र ऋण लिएरै अहिलेसम्म नेपाल चल्दैछ डाक्टर साहब। अब यो के भइदियो भन्दाखेरि हाम्रो चाहिँ सामान्य रूपमा हाम्रो आफ्नो खर्च पनि तपाईँको चाहिँ आफ्नो आम्दानीले धान्न कठिन। यद्यपि जनताले कर त तिरेका छन् नि। करको दर भन्ने भने हाम्रो जति चाहिँ जो दर कर छ नि त्यति चाहिँ जिडिपीको रेसियोमा भन्ने त्यति कर यो साउथ एसियामै छैन। सबभन्दा बढी कर तिर्ने मुलुक हामी हो। त्यत्रो कर तिर्दाखेरि पनि हाम्रो चाहिँ फजुल खर्च र यो सारा कुराहरू छ नि जुन चालु खर्चमा जुन किसिमले वृद्धि भइरहेको छ र अनावश्यक रूपमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ भन्नुहोस् न मन्त्रीका सङ्ख्या बढाउने प्रदेशमा प्रशस्त मन्त्रीका सङ्ख्याहरू बढाउनु भयो। मन्त्रीका सङ्ख्या नबढे पनि त्यहाँ सल्लाहकारका सङ्ख्याहरू बढ्ने, त्यसपछि अनेक किसिमका विज्ञका सङ्ख्याहरू बढ्ने र यो सारा गरेर चाहिँ के भन्दाखेरि देशलाई काम गर्ने भन्दा पनि देश लुट्ने किसिमको चाहिँ देखिरहेको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ चालु खर्चहरू बढ्ने र अहिले पनि हेऱ्यो भने जम्मा 21% चाहिँ क्यापिटल एक्सपेन्डिचर छ नि बजेटको हिसाबले हेर्दाखेरि त 21% मात्रै, करिब 70% चाहिँ तपाईँको चालु खर्च, 21% मात्रै चाहिँ तपाईँको चाहिँ यो छ पुँजीगत खर्च छ। त्यसको पनि हुने भनेको 50-60%। होइन डाक्टर साहब, हो हजुर त विज्ञ सुन्नु है त, जस्तो विदेशबाट मागेर लोन ल्याउँछौँ अथवा हात फिजाएर पैसा ल्याउँछौँ तर खर्च गर्न सक्दैनौँ क्या हामी। अब फेरि अर्कोतिर हेर्ने भने देशभरि अब बाटो पनि राम्रो छैन, पूर्व पश्चिमै हिँड्यो भने पनि अहिले पनि जतिसुकै चर्को नारा लगाए पनि मान्छे पुल नभएर तुइन चढेर विभिन्न मान्छे नदीमा बेपत्ता भएको सुनिरहेछौँ होइन। त्यति ठुलो पूर्वाधार पनि भएको छैन तर आएको पैसा पनि खर्च गर्न नसक्ने खालको नेताहरू भइदियो क्या हाम्रो। अब के छ भन्दाखेरि नेता सजिलो पैसा चाहिँ खर्च गर्ने, सोझै जुन चाहिँ उत्पादन खर्च गर्नुपर्छ त गर्न सक्छ। जस्तो टेक्निकल एसिस्टेन्स भन्यो नि होइन, प्राविधिक सेवा भनेर स्टडी यताउति टुर सुर यताउति यो पैसा खर्च हुन्छ होइन। सोझै कन्स्ट्रक्सनमा जाने कुरा जुन प्रोक्युरमेन्ट गर्नुपर्ने हुन्छ, जुन ठेकेदारहरूलाई लामो समयसम्म टिक्ने खालको योजना त्यो चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ के भन्दाखेरि त्यो गर्ने एउटा त हाम्रो चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टको चाहिँ जुन क्षमता हो नि क्षमतै कम छ। तपाईँको त्यो चाहिँ कन्ट्र्याक्टहरू चाहिँ म्यानेजमेन्ट गर्न सक्ने क्षमतै छ। कन्ट्र्याक्टै बुझ्ने मान्छे एकदम लिमिटेड छन् भन्छन् नेपालमा। किनभने विदेशी कन्ट्र्याक्टरहरूसँग काम गर्ने बेलामा कहाँनिर खुस्क्यो के भयो भन्ने कुरो त थाहा नपाउँछन्। एकैचोटि इस्यु निस्किएपछि मात्रै बाहिर आउँछ नि चर्चा। त्यो किसिमको एउटा छ। दोस्रो के छ भन्दाखेरि डिसिजनै नगर्ने मान्छे चाहिँ कर्मचारीहरू पनि के भयो भन्दाखेरि तपाईँको एउटा पदमा लामो समयसम्म बस्ने भएपछि पो ऊ चाहिँ उत्तरदायी हुन्छ, भोलि पनि आखिर गर्नुपर्छ, रेस्पोन्सिबल हुन्छ। 6 महिनामा रिङ्ने भएपछि त 6 महिनासम्म डिसिजन नगरिदिएपछि म फस्ने कुरा पनि भएन भन्छ। ऊ फस्ने कुरा गरिरहेको हुन्छ क्या। उसले विकासको लागि म अवरोध भयो कि भनेर सोध्दैन होइन। 1 2 के छ भन्दाखेरि उसले गरेको डिसिजनमा अलिकति तलमाथि भयो, तपाईँको असल नियतबाट गर्दा पनि तलमाथि भयो भने उसलाई प्रोटेक्सन छैन क्या। किन असल नियतले गर्दा पनि कहिलेकाहीँ बिग्रन्छ नि, तर त्यसलाई त प्रोटेक्सन हुनु पऱ्यो नि। त्यो प्रोटेक्सन पनि छैन। तपाईँको चेन अफ कमान्ड छैन। माथिल्लोले फेरि तल्लोलाई तपाईँको प्रोटेक्सन गर्दैन, माथिल्लोले भनेको तल्लोले मान्दैन। त्यसरी चाहिँ खुस्किएको अवस्था छ नि हामी। अब विकासकै कुराकानी गर्ने डाक्टर साहब होइन, अब बर्खा सिजन लाग्दैछ, तपाईँ हामी हिँड्ने बाटो धमाधम पिच हुँदैछ। अब पुल बनाउँछ, पुल उद्घाटन नहुँदै पुल ढल्छ, अनि त्यही मान्छेले फेरि अर्को मान्छे ठेक्का पाउँछ क्या होइन। यसरी दुःख गरेर आएको बजेट, विदेशबाट लिएको वैदेशिक ऋण अथवा यति हामीले हजुरले डाक्टर साहबले भने जस्तै यत्रो आन्तरिक ऋण भयो अथवा ट्याक्सहरू यसरी जम्मा गरेको पैसा फजुलमा एकदमै चित्त दुख्ने गरी खर्च हुन्छ होइन। यो दण्डहीनताको पराकाष्ठा अब कस्तो रहेछ भने तपाईँको यी सबै विकास निर्माणका सँग चाहिँ तपाईँको कमिसनहरू जोडिया हुने होइन। यो विकास निर्माण र प्रशासनको बिचमा जुन कमिसन छ नि, जुन चाहिँ एकदमै जगजाहेर छ। त्यसपछि ठुल्ठुला विकास परियोजनाहरूमा आफ्ना मान्छे लगाउने कुरा छ। आफ्ना मान्छेलाई मिल्यो भने सकेसम्म आफ्नै ठेकेदारलाई दिने पनि छ। त्यसो भइसकेपछि आफ्नालाई कारवाही गर्न सकिन्छ नि। तपाईँ स्वस्थ प्रतिस्पर्धा भने एकदम त्यो कन्ट्र्याक्ट चाहिँ ज्यादै नै के भन्दाखेरि हेरेर एउटा चाहिँ उचित कन्ट्र्याक्ट गर्ने र त्यहाँ तलमाथि कन्ट्र्याक्टर प्रावधानभन्दा तलमाथि भयो भने उसलाई कारवाही गर्ने, उबाट असुल गर्ने। अब समाचार आउँछ कि डाक्टर साहब, अब बाटो पिच हुँदैछ, धमाधम खर्च सक्दैछन् होइन। असार मसान्तभित्र सक्नु पऱ्यो। अब पिच हुँदैछ बाटो र हामीले त पिच गरेका थियौँ, पानी आयो भत्काइदियो, त के गर्नु भन्ने खालकोसम्म हाँसासाथ खालको जवाब एकदमै। अब किनभने गलत सिजनमा पिच गर्ने, यो त बर्खामा त पिच त अडिँदैन, गलत सिजनमा पिच गर्ने र त्यसपछि असारसम्म बजेट सकाउनु पर्ने र त्यो अब सकाउने क्रममा खालि सकाउने मात्रै कुरा भयो
किन त्यो पैसा रहे पनि त आखिर त रहन्छ नि अर्को साललाई त्यो लग्न सकिन्छ नि जबरजस्ती खर्च गर्नुपर्ने डाक्टर साहब यही 20 खर्ब हामी वैदेशिक घाटामा छौँ व्यापार घाटा बढ्दो छ आयात पनि बढ्दो छ होइन यस्तो अवस्थामा त्यो पैसा चाहिँ अनाकमा खर्च गर्नुभन्दा त दीर्घकालीन भौतिक संरचनाहरू बनायो भन्दा भावी पुस्ताले केही न केही अलिकति अनुभूति गर्थ्यो नि डाक्टर साहब एकदम फेरि जे बनाएको छ तपाईँको बलियो त्यो जुन मापदण्डहरू छन् अब यिनीहरूसँग कागजपत्र भन्ने गाइडलाइन भन्ने त प्रशस्तै छ नि गाइडलाइन नभए पनि होइन त्यो स्पेसिफिकेसन नभए पनि होइन त्यस्तो किसिमको चाहिँ तपाईँको लो क्वालिटीको काम गर्दाखेरि पनि त्यो पास हुन्छ कारबाही हुन्न होइन कारबाही पनि हुन्न पास हुन्छ उसले पास गर्न ढिलाइ गर्यो भने त्यो इन्जिनियरले पास गर्ने कुरा आनाकानी गर्ने माथिबाट उसलाई तपाईँको आदेश आउँछ यो सिस्टम करप्सन भइसकेपछि तपाईँको के हुँदो रहेछ भने त्यो निकास गाह्रो हुँदो रहेछ क्या मेन हाम्रो चाहिँ के भइदियो भन्दाखेरि तपाईँको गुड गभर्नेन्सको त्यो कथा मात्रै हो गुड गभर्नेन्स यति पुवर छ र त्यसको चाहिँ फेरि गुड गभर्नेन्स गर्ने के छ भने सबैलाई एउटै ट्रिटमेन्ट पनि छैन फरक फरक ट्रिटमेन्ट छ कतिपय मान्छे पीडित पनि छ राम्रो मान्छे त देशमा बस्न नसक्ने पीडित छ नि कतिपय मान्छे त होइन सर त्यो समस्या छ सरकारी कर्मचारी पनि भन्छ क्या राम्रो कर्मचारी त बस्न नसक्ने राम्रो व्यक्ति नेपालमा बस्न नसक्ने होइन अब सकेसम्म राम्रो व्यक्तिले देश छोडेर गइदिए हुन्थ्यो भन्ने खालको चाहिँ सबैले नेताहरूले त्यस्तो भावना राखिदिने युवा पुस्ता पलायन हुने अब एउटा त के भन्दाखेरि युवा पुस्ताहरू जसरी बाहिर गएका छन् त्यो हुनाले पनि के भन्दाखेरि यहाँ परिवर्तनको लागि यो करेक्सनको लागि चाहिँ प्रेसर कम छ किनभने मान्छे बाहिर गयो एक योग्य र अर्को चाहिँ के भन्दाखेरि केही चाहिँ पढालेखा मान्छे बाहिर गयो 2 3 जो यहाँ पढालेखा मान्छे छ त्यो पनि के भन्दाखेरि कुनै न कुनै कारणले मुख बन्द भएर बसेको छ होइन या त कुनै एनजिओ आइएनजिओको जागिर छ या त गभर्मेन्टको कुनै पदमा छ या त कुनै आशामा छ अथवा कसैको झन्डा चोबाएको छ र त्यो चाहिँ एउटा पहिले नै त्यो बेचिसकेको छ त्यस हुनाले चाहिँ के भने मुख बन्द छ नि त्यो अवस्थामा चाहिँ करेक्सन कसरी भन्ने कुरा त्यसमा अब यो कुराको समीक्षा कसले गर्ने त मुलुकको पोलिटिकल फोर्सले नै गर्ने हो यो दुर्दशा त देखेको छ नि यो दुर्दशाबाट मुलुकलाई मुक्ति गर्ने के हो अब यहाँ तपाईँको चाहिँ अब विभिन्न चाहिँ तपाईँको यो देशमा निर्णय प्रक्रियामा नै बाह्य हस्तक्षेप छ भन्ने कुरा पनि विभिन्न मिडियाहरूमा आइरहेको छ भन्दा यस किसिमले हामी एउटा सङ्कटकै अवस्थामा छौँ देख्नु नदेख्नु अर्को कुरा हो र अब दैनिक जीवन पनि यति कष्टकर भयो कि तपाईँ हाम्रै जीवनमा हेर्नुहोस् त अब हिजोभन्दा आज चाहिँ हाम्रो चाहिँ यो खान बस्न सकिने हो कि होइन भोलि पनि हाम्रो चाहिँ चुलो बल्ने हो कि होइन भनेर चाहिँ तपाईँ हामी बराबरका मान्छेले सोच्नुपर्ने अवस्था भयो बजारमा जाँदाखेरि चाहिँ तपाईँको सामान हेरेर पनि थुक निलेर फर्कनु पर्ने अवस्था हाम्रो परिवारहरूको भइसक्यो भनेपछि हामी कहाँ जाँदैछौँ यति राम्रो मुलुक यो चिन्ताको विषय छ र जसले गभर्न गर्छ पोलिटिकल पार्टिजहरू जसले गभर्न गर्छ उनीहरूको बिचमा चाहिँ तपाईँको एउटा एकता हुने उनीहरूको बिचमा एउटा समझदारी हुने उनीहरूको बिचमा एउटा चाहिँ कमन भिजन हुने जानुपर्ने अब हाम्रा त झगडा गरेर बसेका छन् त्यो पनि व्यक्तिगत स्वार्थमा झगडा भइरहेछ यस्तो किसिमकोबाट मुलुकमा यत्रा ठुला समस्या छ तर उनीहरू चाहिँ के भन्दाखेरि त्यो चुनावका कुरा छन् सत्ताका कुरा छन् यो सब आफ्नो चिन्ता छ होइन अब यो मुलुकको एजेन्डामा कहाँनिर छलफल छ कतिवटा मिटिङ भयो त हामी ठुल्ठुला मिटिङका समाचार आउँछ नि आज मुलुकको यो एजेन्डामा समस्या भयो महँगीको विषयमा आज छलफल भयो अथवा मुलुकको चाहिँ यो गभर्नेन्सको विषयमा छलफल भयो अथवा यो चाहिँ विकास चाहिँ यसरी चाहिँ लो क्वालिटीको भयो भने कहिले सुन्नु पाइँदैन यो समस्याहरू छ तर मलाई आशा के हो भन्दाखेरि समस्याहरू आउँछन् समस्याहरू एकदमै बिग्रिएर डिटेरिएट हुन्छन् र त्यसपछि एउटा समाधान आउँछ किनभने यो त साइकलमा जान्छ नि कुनै पनि चिज एउटै अवस्था थामेर राख्न सकिन्न अब हामी पनि यो चाहिँ बिग्रिएको अवस्था कहाँ पुगेका छौँ कि भने यो बिग्रिएकै अवस्था कायम गर्छु भनेर कसैले सोचेको छ भने यो धेरै अब 2-3 वर्ष 4 वर्षभन्दा यो थेक्न सक्दैन जसले यो व्यवस्था बिगारेर मोज गरिरहेका छन् नि उनीहरूले सोचुन् कि अब यही मेन्टेन गरेर हामी चाहिँ अझै प्रशस्त राज गर्छौँ भन्न चाहिँ मलाई सक्लान् जस्तो लाग्दैन किनभने यो क्लाइमेक्समा पुग्न थाल्यो एकदम मान्छेहरू चाहिँ पुरै उकुस मुकुस भइसक्यो
यसले गर्दाखेरि चेन्ज आउला। डाक्टर साहबले भनिहाल्नुभयो 15% चाहिँ सरकारी कर्मचारीको तलब बढाउने भनेको सरकारले साउन एकदेखि होइन, त्यो कर्मचारीको तलब बढ्नै पर्छ, हामी पनि त्यसको पक्षमै छौँ। बजार अत्याधिक महँगो हुँदै गएको छ होइन। अर्कोतिर अब निजी कम्पनीहरू अथवा निजी निकायहरूमा काम गर्ने व्यक्तिहरूको आफ्नै पीडाहरू छन्, बजार अत्याधिक महँगो भयो, चिन्ता कसैलाई छैन होइन। अब हामीले लगभग 310 भन्दा बढी प्रकारका सामान आयात रोकेका छौँ, उताबाट आयात रोक्छौँ डाक्टर साहब, यहाँ भाउ अचाक्लै हुन्छ। इभन एउटा सामान्य केराकै कुराकानी गर्ने भने सरकारले अहिले केरा पनि रोकेको छ। अब कुनै बेला केरा 100 रुपियाँ दर्जन थियो, अहिले 200 रुपियाँ दर्जन हुन्छ। मार त तपाईँ हामीलाई पर्यो नि। अब यो चाहिँ के भयो भन्दाखेरि तपाईँको एक त के भने सरकारले बजार अनुगमन चाहिँ खालि औपचारिक ढङ्गबाट 6 महिना एकचोटि गरेर भएन गर्छ। तर सरकारले गर्ने भनेको त बजारको अनुगमन चाहिँ वास्तवमा स्थानीय सरकारले गर्नु पर्यो। जो नजिक छ नि वडाले हेर्नु पर्ने, वडा अध्यक्ष। तर त्यो वडा अध्यक्षले चाहिँ बजार चाहिँ आफ्नो वडाभित्रको बजार हेर्दैन, आफ्नो वडाभित्रको बेच्दैन। किन हेर्दैन भने ऊ चुनाव हेरेर आउँछ। आज म योसँग झगडा गरेँ भने मलाई भोट दिँदैन, त्यस्तो पनि कहीँ सरकार हुन्छ। भर्खरै जितिया छ, 5 वर्षपछि हुने चुनावमा मलाई भोट दिँदै क्या हो भनेर ऊ बोल्न डराएको छ। जग्गा अतिक्रमण गरेको समय डराइराखेको छ, कालो बजारी गरेको समय डराइराखेको छ। के सरकार भइरहेछ? स्थानीय सरकारको कुरा गरिरहेको छु म। अब त्यो अब यो चाहिँ तपाईँको 15% को कुरा आयो नि। 15% बढाउँदाखेरि पनि हाम्रो त तलब खाने मान्छेहरू त समान छैनन् नि, बराबर बढाउने हो त। 15% बढाउँदाखेरि तल्लो कर्मचारीहरू तपाईँको नासुसम्मलाई 15% होइन, सेक्सन अफिसर र उपसचिवलाई चाहिँ 10%, सहसचिव सचिवलाई चाहिँ 7.5% गरे भए अलिकति प्रोग्रेसिभ देखिन्थ्यो नि। अब बराबर भनेको छ, एउटा 10,000 खान्छ, अर्को 2,000 पाइरहेछ। जो तल्लो हो, जसलाई सकस छ, माथिल्लाले त आफ्नो व्यवस्था अरू हिसाबले नि गरेका छन् नि। त्यो तल्लो जो सकस छ बिचरा चाहिँ उसलाई सबभन्दा कम छ। अनि यो प्रोग्रेसिभ हो त भएन नि। त्यसले गर्दाखेरि अब चुलो बाँड्ने भनेको छ। चुलो कहाँ कतिलाई बाँड्ने त भन्दाखेरि 67 लाख परिवारलाई चाहिँ बाँड्ने। अरबपतिदेखि लिएर बिचरा त्यो सडकमा बस्नुपर्ने मान्छेसम्मलाई चाहिँ तपाईँको एउटा चुलो दिने, त्यस्तो पनि हुन्छ। किनिदिनु पर्यो त्यो अरबपतिलाई चुलो, र तपाईँ हामीलाई नि चुलो किनिदिनु पर्यो भन्नुहोस् न। वैज्ञानिक खालको यो के भन्दाखेरि त्यो तपाईँको बनाउँदाखेरि सोच्नु पर्यो नि, कसरी सरकारी ढुकुटी जोगाउने। अलिकति पढेका मान्छे पनि छन् क्या होइन, किन यस्तो सरकारी ढुकुटी कसरी जोगाउने र सबभन्दा चाहिँ जो विपन्न वर्ग छ त्यसलाई कसरी सहयोग गर्ने, टार्गेटेड रूपमा लक्षित रूपमा सहयोग गरौँ। योभन्दा बढी पनि सहयोग गरौँ। किन वास्तव त सबै राज्यले जिम्मा लिने भनेको त धनी सम्पन्नको होइन नि। राज्यले जिम्मा लिने भने त विपन्न होइन, पिछडिएका, बहिष्कार परेका, गरिब, महिला, यिनीहरूको जिम्मा लिन्छ। अनि राज्य ठुलालाई र सानालाई बराबर गर्ने हो, यो किसिमको सोच चाहिँ भएन के, यो भएन। त्यसले गर्दाखेरि के भन्दाखेरि अब पढालेखा त धेरै पढेका छन् नि मान्छे, धेरै जानेका मान्छेहरू छन्, तर जानेर चाहिँ तपाईँको विवेकको प्रयोग चाहियो नि। विवेक र ज्ञानमा त धेरै फरक छ। यो अर्थशास्त्र भनेको चाहिँ जटिल होइन। अर्थशास्त्र भनेको त हाम्रो दैनिक जीवनको कुरो हो कि। यो दैनिक जीवनलाई जसले बुझ्छ, दैनिक जीवनलाई जसले सहज बनाउनु कोसिस गर्छ, त्यो त अर्थशास्त्री हो। डाक्टर साहब तपाईँ जस्तो थिङ्क ट्याङ्क पनि हुनुहुन्छ क्या, विज्ञहरू पनि हुनुहुन्छ होइन, जस्तो पनि मान्छ क्या नेपालमा होइन। तर देश कहिले पनि माथि जान सकेन क्या डाक्टर साहब होइन। के गर्ने होला अब? नेताहरू सुध्रन नचाहने होइन। अब ठुल्ठुला मान्छेहरूले चाहिँ पार्टीकै झन्डा बोकेर हिँड्ने, नेताकै घर धाउने गर्दै गर्दाखेरि त यो देश त होइन। अब तपाईँ बिस्तारै तपाईँको धेरै ठुलो आशा गर्न त सकिन्छ, तर एउटा चाहिँ झिल्को त यसपालि देखियो नि त। यसपालि काठमाडौँमा बालन शाहको मतको हिसाबले गर्दाखेरि एउटा बालन शाह, त्यसपछि अरू आफ्नो पार्टीलाई दिए नि त होइन। तपाईँको बालन लौरो सूर्य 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 लौरो रुख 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 त गरे नि, किन गरेको होला होइन, किन गरे? काठमाडौँका जनता दिक्क छन् भन्नु होइन। एउटा एउटा अहिले के गरे भने पार्टीलाई दियो भने एउटा मान्छे त गरे नि, त्यो त एउटा चाहिँ के भन्दाखेरि सङ्केत हो। सङ्केत हो। त्यसले केही अब लौरो टेकेर एउटा लौरोले केही हुन त होइन, तर सङ्केत त गरे नि होइन। मान्छे वाक्क दिक्क छन्। अब चाहिँ के भन्दाखेरि जे भने त्यही हुन्छ भन्ने कुरो छैन भन्ने त अब अलिकति सङ्केत आयो। यो सङ्केतबाट हामीले के सोच्ने हो भन्दाखेरि पार्टीहरू करेक्सन हुन्, किनभने यो गणतान्त्रिक व्यवस्थाभन्दा त्यहाँभन्दा अर्को प्रोग्रेसिभ व्यवस्था के भन्ने। अब अहिलेसम्मको इतिहासकै सबभन्दा प्रोग्रेसिभ व्यवस्था हो होइन। यत्रो जेल नेल गएर यत्रो सङ्घर्ष गरेर चाहिँ आएका नेताहरूभन्दा को नेता खोज्न जाने, हेर्नुहोस् न हाम्रो विडम्बना के, को नेता खोज्न जाने। अब हालत हाम्रो यस्तो छ, हालत यस्तो छ।
सङ्कट त्यस्तो छ। यो चाहिँ समस्या चाहिँ वास्तवमा यो समस्याको समाधान मलाई लाग्छ युवाहरूले नै, मैले अहिले मात्रै भने होइन, यो अहिलेको देखेर भने होइन कि मैले 3-4 वर्ष 5 वर्ष अगाडिदेखि नै भन्थेँ युवाहरूबाटै समाधान चाहिँ निक्लन सक्ला। तर युवाहरूको पनि के भन्दाखेरि मलाई अहिलेसम्म के छ भने उनीहरूले आफै शासन सत्तामा बस्दाखेरि चाहिँ त्यो के भन्दा अनुभवको कमीले गर्दाखेरि चाहिँ त्यो चाहिँ कतिपय चाहिँ कमी कमजोरी हुनसक्ला। तर यिनीहरूको फोर्सले के हो भन्दाखेरि तपाईँको पार्टीहरूलाई करेक्सन गर्न बाध्य बनाउने र पार्टीहरूलाई ट्र्याकमा ल्याउने के लिडरसिपलाई ट्र्याकमा ल्याउने चाहिँ त्यो चाहिँ बढी चाहिँ सजिलो हुन्छ। किनभने परराष्ट्र सम्बन्धदेखि लिएर धेरै चिज छ नि, धेरै चिज छ नि। तपाईँको त्यो राज्य शासन गर्ने भनेको त एउटा चिज त छैन नि। डाक्टर साहब यो देश त बडा अचम्मको छ क्या। किन भनौँ न, प्रधानमन्त्री बस्नुहुन्छ बालटार, प्रधानमन्त्री बस्ने कुर्सी मुनिकै जग्गा गायब छ होइन? ललिता निवासको जग्गा थाहा छ डाक्टर साहब? प्रधानमन्त्रीको कुर्सी मुनिकै जग्गा 279 रुपियाँ जग्गा गायब छ। तपाईँ हामीले चाहिँ त्यो चुच्चे नक्सा भन्न पऱ्यो, लिपु लेक लिम्बियाद्वारा कालापानी, त्यो कहिले चुच्चो जोडिन्छ कहिले चुच्चो हट्छ, कहिले जोडिन्छ कहिले हट्छ होइन? हाम्रै देशको क्षेत्रफल कति छ भने हामीलाई थाहा छैन क्या डाक्टर साहब होइन? अचम्मको देश होइन यो? त्यो अब कमसे कम के भयो भन्दाखेरि अब कमसे कम अब एउटा परिस्थितिले गर्दाखेरि कश्मीरको नक्साको सन्दर्भ आउँदाखेरि चाहिँ कमसेकम त्यो बेला राष्ट्रिय सहमतिबाट हाम्रो चाहिँ एउटा नक्सा चाहिँ एटलिस्ट चाहिँ एउटा राष्ट्रियताको दृष्टिले त्यो नक्सा चाहिँ आयो। त्यो नक्सा आइसकेपछि के हो भन्दाखेरि अब वार्ताको माध्यमबाट, डिप्लोमेटिक च्यानलको माध्यमबाट त्यसलाई चाहिँ अलिकति त्यो प्रचारको विषय भन्दा पनि के हो भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको नेपालको भूभाग चाहिँ आफ्नो भूभाग आफ्नै स्वामित्वमा ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण थियो र त्यो एउटा राम्रो मतलब चाहिँ सुरुवात भएको थियो। र त्यसलाई चाहिँ के भन्दाखेरि ती वार्ताहरू जुनसुकै सरकारले पनि त्यसलाई अगाडि बढाउने जाने कुरा हुन्छ। अर्को कुरा के हामीले चाहिँ सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हामी जुन किसिमको एउटा चाहिँ जियो पोलिटिकल सिचुएसनमा छौँ, हामीले 3टा मुलुकसँग चाहिँ एटलिस्ट 3टा मुलुकसँग हाम्रो सम्बन्ध चाहिँ ज्यादै सन्तुलित सम्बन्ध चाहिने। चीन, भारत र अमेरिका। अमेरिका एउटा देश होइन, अमेरिका ग्रुप अफ कन्ट्रिज भन्दा हुन्छ। र यो यसमा अलिकति मात्रै असन्तुलन भयो, अलिकति मात्रै तपाईँले सन्तुलन कायम गर्न सकिएन भने यसको असर चाहिँ ठुलो छ, हिजोभन्दा ठुलो छ। अब हामीले चाहिँ एउटा कार्ड खेल्ने कुरो आउँदैन, त्यो कार्ड खेल्ने जमाना गयो। अब यो सन्तुलनमा ल्याउनु पर्ने कुरा हो। त्यसले गर्दाखेरि हरेक सरकारले परराष्ट्र सम्बन्ध चाहिँ के भन्दाखेरि एउटै परराष्ट्र सम्बन्ध हुनुपर्ने र त्यो चाहिँ अलिकति संवेदनशील हिसाबबाट जानुपर्ने र परराष्ट्रको मामलामा बोल्दाखेरि चाहिँ एउटै भाषा हुनुपर्ने जरुरी छ। यहाँनिर खुसीको भने फेरि ठुलो विपत्ति आइलाग्नेवाला छ। डाक्टर साहब अहिले जस्तो कृषि क्षेत्रकै उत्थानको लागि भनेर 10 अर्ब र मल खरिदको लागि भनेर 15 अर्ब पनि छुट्याएको छ होइन? अब धमाधम रोपाइ हुने बेला भयो, मलको टुङ्गो नै छैन। त्यसमा चाहिँ के भन्दाखेरि यसले मलाई सोद्धाखेरि ओभरअलमा यो बजेटको बारेमा सोद्धाखेरि बजेटमा धेरै राम्रा प्रावधानहरू छन्। हिजोका पनि राम्रा कुराहरू कन्टिन्यू भएको छ, अहिले पनि राम्रा आइडियाहरू यहाँ छन्। तर इम्प्लिमेन्टेसनको हिसाबबाट जुन इम्प्लिमेन्टेसन गर्नको निम्ति के भन्दाखेरि प्राथमिकता चाहिँ निश्चित गरेर चाहिँ केही कुराहरूमा मात्रै फोकस गर्नुपर्छ। यो सबै कुरामा फोकस गरेर कसले गरिदिने भन्नुहोस् न? अर्थमन्त्रीले भनिदिएर मात्रै पनि त्यो त कार्यान्वयन गर्ने त सारा मन्त्रालयदेखि विभागदेखि लिएर चाहिँ तपाईँको विभिन्न तहका सरकारहरूले सबैले इम्प्लिमेन्ट गर्ने। अब भर्खरै तपाईँले ल्याएको पोजिसन भन्नुहोस् न, होल डिजाइन यो बजेटको डिजाइन केमा अडिया छ त भन्दाखेरि कृषि उत्पादन अडिया छ होइन? कृषि उत्पादन नै यो बजेटको मूल चिज छ। यो भएन भने सबै डिजाइन खत्तम हुन्छ। अब यही उत्पादन गर्दैन मल छैन अनि आशा कहाँबाट? तपाईँले 8%को ग्रोथ कुरा गर्नु भएको थियो नि, अब 8% ल्याउनु त त्यही मलले होला। अब अझ सरकारले के भन्छ भने चीनका नाकाहरू पनि खोलेर चाहिँ नेपालबाट निर्यात बढी गर्ने भन्छ क्या? के फल्छ र के निर्यात गर्ने हामीले डाक्टर साहब? अब एउटा कुरा कस्तो छ भने तपाईँको डिजाइन कस्तो भने एउटा अलिकति प्राथमिकता तोक्न सक्ने, रणनीतिक हिसाबबाट जान सक्ने, इन्भेस्टमेन्टलाई चाहिँ तपाईँको नछरेर चाहिँ एउटा स्ट्राटेजिक ठाउँहरूमा लगाउने गर्ने हो भने कस्तो छ भने अब हामी चीन भारतसँग पनि के हो भने उनीहरूले आफूले उत्पादन गर्दा महँगो पर्ने चिज चाहिँ हामीले सस्तोमा उत्पादन गर्न सक्यो भने त्यहाँ जाने भयो। अथवा उनको देशमा नभएका उत्पादन चाहिँ हामीले वैदेशिक लगानीबाट पनि ल्याएर उत्पादन गर्न सक्यो भने त्यहाँ बजार प्राप्त हुने भयो। अथवा उनीहरूले हिजो उत्पादन गरिराखेका चिज आज चाहिँ उत्पादन गर्न चाहिँ त्यो छोड्न पर्दैन, अर्को गर्ने भयो भने त्यस्ता इन्डस्ट्री पनि हामी चाहिँ विकासको स्टेजमा भयो भने गर्दाखेरि भयो। त के भन्दाखेरि हामीले अलि सुविचारित ढङ्गबाट हेर्ने कुरा छैन। अब हाम्रो
डायलग कसरी हुन्छ भन्नुहोस् न। हाम्रो डायलग एक ठाउँ बसेर 7 दिनसम्म बसेर अर्थशास्त्री, तपाईँको विकास शास्त्रीहरू, त्यसपछि पोलिटिसियनहरू बसेर एउटा बाटो तय गरौँ भन्ने त कहिले छैन नि। तपाईँ 1 घन्टा 2 घन्टाको कार्यक्रममा स्टेक होल्डर कन्सल्टेसन भनेर बोलायो, बोल्नेले बोल्छ, भइहाल्यो, तपाईँ सक्यो होइन, सक्यो भन्छ, उता सक्यो भन्छ, त्यो टिपीबाट खाजा खायो हिँड्यो, त्यो बाहेक केही छैन नि। कुनै कन्सल्टेसनको तपाईँको चाहिँ मिनिङफुल कन्सल्टेसन छैन। तपाईँ यत्रो बाटो तय गर्ने भने त 7 दिन 7 रातसम्मको छलफल हुनु पऱ्यो नि त। पर्थ्यो। खोइ त 7 दिन 7 रातको छलफल त छैन। तपाईँ 1-1.5 घन्टा गऱ्यो भने त्यसपछि रिचुअल कन्सल्टेड, वी आर कन्सल्टेड, एकदम सबैलाई सोधपुछ गरियो तपाईँहरूको राय सुझाव लिएर तयार गर्यो भने सक्यो। त्यही पनि अर्थविज्ञ पनि अब उसको अर्थमन्त्रीहरूको आसपासका नजिकको मान्छे त्यो भएपछि त भएन नि। किन भन्दाखेरि यो विकासको बारेमा त पोलिटिकल लिडरहरूले नै तपाईँको चाहिँ यो ध्यान दिनुपर्ने कुरा हो। र हाम्रो चाहिँ राष्ट्रिय एकता आवश्यक छ, पार्टीहरूको बिचमा एकता आवश्यक छ, र सबै यो चाहिँ बहुदलीय व्यवस्था हो। कसैले कसैलाई चाहिँ तपाईँको पाखा लाउने कुरा भनेको बहुदलीय व्यवस्थाको विरुद्ध हो। हाम्रा सबै एक्सपर्टहरू, हाम्रा सबै चाहिँ तपाईँको नेपालीहरू चाहिँ यो चाहिँ के भन्दा यो व्यवस्थाभित्र अटाउने भएपछि उसको चाहिँ दलीय आस्थाकै आधारमा उसलाई चाहिँ काखा पाखा गर्नु भनेको गलत हो। तर यो हामी गर्दै आइरहेछौँ, काखा पाखा गर्दै रहेछौँ। के हामी बहुदलवादी हो त? होइन नि। बहुदलवादीले त निर्दलवादीले पो काखा पाखा गर्छ। बहुदलवादीले त तपाईँको बहुदलवादीसँग त कुरा सँगै काम गर्न सक्नु पऱ्यो नि। एउटा सरकार चेन्ज भयो, त्यो अर्को चाहिँ दलको रहेछ भने त्यसलाई सारा चाहिँ क्यान्सल गरिदियो, सारा हटायो, फेरि अर्को आउँछ, फेरि नियुक्ति गरेर अर्को अदालत जान्छ, त्यही झगडा गरिरहेछ बसिरहेछ। यस्तो पनि देश हुन्छ भने, यस्तो पनि बहुदलीय व्यवस्था हुन्छ। यहाँ त के भन्दाखेरि अर्को दलको मानिससँग मिलेर काम गर्न सक्नु पर्दैन बहुदलीय व्यवस्था। खोइ अनि त्यो व्यवस्थाको कुरा गर्ने, तर त्यो व्यवस्थाको कार्यान्वयन नगर्ने। अहिले डाक्टर साहब फेरि सरकारले बजेटमा चाहिँ युवाहरूलाई विदेशमा रोजगारी दिनको लागि नयाँ मुलुकहरूमा चाहिँ रोजगारीका अवसरहरू खुलाउने भनेर युवा पुस्ताको लागि नयाँ रोजगारीको लागि विदेशी राष्ट्रहरूसँग समन्वय गर्दैछ होइन। अब अरू देशले चाहिँ आऊ फर्क हाम्रै देशमा बस्न नजाऊ भन्ने खालको हुन्छ। हाम्रो देशले अझै पनि विदेशी युवा पुस्ताहरू विदेश पठाउनको लागि धमाधम नयाँ मुलुकहरू खोज्दैछ होइन। अब यो चाहिँ दुर्भाग्य गर्नु। अब के भन्दाखेरि अब तात्कालिक रूपमा, क्षणिक रूपमा कुनै एउटा युवालाई त्यो व्यक्तिगत रूपमा केही फाइदा भयो होला, तर मुलुकलाई यसले फाइदा हुन्छ त हुँदैन। अरू कुरा के भन्दाखेरि यो चाहिँ विप्रेषणमा जाने, रेमिटेन्समा जानेबाट चाहिँ इम्प्याक्ट हेर्ने भने 2 किसिमको इम्प्याक्ट छ। एउटा त के भन्दाखेरि यसले चाहिँ राष्ट्रिय उपभोगलाई धानेको छ, केही मात्रामा चाहिँ नानीहरूलाई पढाएको छ, तर यसले चाहिँ तपाईँको राष्ट्रिय उत्पादनलाई यसले ठुलो असर पारेको छ, उसको सामाजिक जीवनलाई पनि ठुलो असर पारेको छ। किन परिवारमा कलह छ नि। त्यसपछि गएर के छ भन्दाखेरि हामीले चाहिँ जङ्गल हेर्दाखेरि कुन रुख मऱ्यो भन्ने थाहा पाउँदैन नि। हामीले होल चाहिँ तपाईँको चाहिँ यो चाहिँ रेमिटेन्स हेर्दाखेरि कुन व्यक्तिको चाहिँ घर चिल्लीबिल्ली भयो थाहा हुन्न नि। तर एउटा मान्छेले त्यो गर्मीमा गएर काम गर्न 10 वर्षमा चाहिँ काम गर्छ नि। उसले 10 वर्ष चाहिँ आम्दानी पठाउँदाखेरि उसको बच्चा 1 क्लासमा पढाएको छ भने 10 क्लास नपढ्ने हो, 11 कसरी पढ्छ? पढ्दैन नि। तर के भन्दाखेरि त्यहाँ त त्यो मर्या छ, अर्को गएको छ, अर्को देखिया छ, अर्को मर्या छ, अर्को देखिया छ, त्यो मरिरहेछ नि। हामीले त त्यो मरेको नदेख्ने, खालि के भन्दाखेरि त्यो जङ्गल देख्ने, रुख मर्या नदेख्ने। आखिर त रुख त सधैँ मरिरहेको छ। विप्रेषण भएका परिवारहरूको 1-2टा अपवाद बाहेक कसका बच्चाहरू राम्रो पढाएको छ? कसका बच्चाहरू कम्पिटिटिभ छैन नि। किन ऊ त 10 वर्षभन्दा फाइनेन्सै गर्न सक्दैन, उसको नबच्चा छ न के छ। जुन जग्गा बेचेर गएको भोलि 10 वर्ष कामबाट आउँदा त्यो जग्गा फेरि किन्न सक्दैन। नाम त भन्नु नमिला कि डाक्टर साहब होइन। कुनै बेला चाहिँ युद्ध गर्दै गर्दा अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने नारा लगाउँदै व्यक्तिहरू चाहिँ अब विदेशमा छोराछोरी पढाउनु हुन्न भन्ने उच्च नेताहरूले अहिले पनि अमेरिकामा छोराछोरी पढाइरहनु भएको छ। ग्रिन कार्डै छकाएर कतिको त होइन। जनताका छोराछोरीलाई चाहिँ एउटा आश्वासन दिने होइन, आफू मात्र बन्ने, अनि युवा पुस्ताभरि विदेश पठाउने, रेमिट्यान्सले देश धान्ने, मोज मस्ती गर्ने। अब भन्नु न, अब यो चाहिँ के भन्दाखेरि भोलि गएर अब अहिले चाहिँ के भन्दा कयौँ परिवारको विचल्ली छ नि, कयौँ बुढाबुढीको विचल्ली छ। किनभने श्रीमतीलाई तपाईँको सहरमा, नजिकको सहरमा राख्यो, बुढाबुढी घरमा विचल्ली छ, खाने के, यो चाहिँ यो सामाजिक अवस्था जुन किसिमको पीडादायक छ नि। यस्तो पीडादायक अवस्थामा त के भन्दाखेरि यहाँले भन्दै क्रमशः रेमिटेन्समा जाने बोर्डलाई चाहिँ 3 वर्षभित्र अथवा 5 वर्षभित्र हामी चाहिँ सारा चाहिँ नेपालमै रोजगारी दिन्छौँ भन्ने किसिमको होइन, त्यो प्लानसहित आउनु त अगाडि पनि त्यस्ता कुरा आएको थियो। तर त्यो प्लानसहित नै इम्प्लिमेन्ट गर्ने गरी चाहिँ क्रमशः घटाउने जानुपर्नेमा अझ देशहरू खोज्दै कहाँ पठाउनु, यो त के भन्नु गलत बाटो भयो नि त। डाक्टर साहब बजेटकै कुरा गर्ने भने नि आगामी आर्थिक वर्षमा
655वटा अस्पताल बनाउँछौँ भन्नुभएको छ क्या। नारा त राम्रो सुनिन्छ होइन, बन्ला त 655वटा अस्पताल एकैपल्ट। 655 चाहिँ वास्तवमा पहिल्यै यो चाहिँ के थियो भन्दाखेरि अघिल्लो सरकारले पनि कति चाहिँ त्यो बटन दबाएर उद्घाटन गर्यो भन्थ्यो नि, त्यसको स्रोत सुनिश्चित थिएन भन्ने कुरा आयो। तर वास्तवमा गर्नु पर्थ्यो के भन्दाखेरि आधारभूत अस्पतालहरू चाहिँ हामीलाई आवश्यक छ। यो 655 को अहिले कुरा आएको छ भने पनि यसले प्राथमिकता पाउनुपर्छ भन्छु म चाहिँ। किनभने आधारभूत अस्पतालहरू चाहिँ सबै पालिकाहरूमा चाहिँ आधारभूत अस्पतालहरू हुनु जरुरी छ। र आधारभूत अस्पतालमा सकिन्छ डाक्टर, सकिन्न अलिकति त्यो चाहिँ हेल्थ असिस्टेन्ट पनि अनुभवी हेल्थ असिस्टेन्ट भएर त्यो चाहिँ प्राथमिक उपचार, कम्तीमा प्राथमिक उपचार त्यहाँ हुनुपर्ने जरुरी छ। र त्यसपछि अब मैले टेलिमेडिसिनको पनि कुरा गरेको थिएँ, यसपालि बजेटमा आएको छ। टेलिमेडिसिनको व्यवस्था पनि गर्नुपर्ने जरुरी छ। त्यो किन जरुरी छ भने 2-3टा कुरामा तपाईँको त्यो चाहिँ के भने हेल्थ भनेको त पहिलो कुरा हो नि। हेल्थ र एजुकेसनलाई चाहिँ राज्यले चाहिँ ध्यान दिनैपर्छ। अब यो कति गर्छ के गर्छ, तर के भन्दाखेरि यसलाई मैले पोजिटिभ नै ल्याएको छु। यो चाहिँ डाक्टर साहब सुन्नु न, जस्तो अब यो मेडिसिनसँगै जोड्दै गर्दा सरकारले अहिले 98वटा औषधिहरू 98 प्रकारका औषधि चाहिँ हामीले सित्तैमा दिन्छौँ भनेको छ होइन। अब बिमा गरेकै व्यक्तिहरू जो हुनुहुन्छ नि, स्वास्थ्य बिमा गरेको व्यक्तिहरू चाहिँ सिटामोल पनि पाउँदैनौँ हामीले, सिटामोल पनि बाहिर गएर किन्नुपर्ने अवस्था। अब 98 प्रकारका औषधि कुरै छोडौँ, सिटामोलसँग पनि नपर्ने अवस्था छ होइन। त्यही त त्यो कस्तो भयो भने तपाईँको अब चाहिँ स्वास्थ्य बिमा गरिएको छ, नजिकमा अस्पताल छैन, उटाएर जान सक्दैन। स्वास्थ्य बिमा गरेको छ, अस्पताल त छ, औषधि छैन, डाक्टर छैन, मसिन बिग्रियो है। तपाईँले केही सुविधा दिन्छु भन्नुहुन्छ भने त्यो सुविधा दिनुभन्दा अगाडि त्यहाँ पूर्वाधार तयार गर्नु पर्यो होइन। तपाईँलाई खाना खुवाउँछु भनेपछि खाना पकाउने ओर्ने चामल दाल यताउति गरेर चाहिँ त्यो त व्यवस्था त हुनुपर्ने। त्यो के भन्ने झ्याप भनिदिने यसलाई भन्छ सस्तो लोकप्रियता भन्छ क्या। हामी चाहिँ सस्तो लोकप्रियतामा गयौँ कि जे दिन्छु भन्छौँ नि त्यसको आधार क्रिएट भएर चाहिँ गर्छु भन्नुभयो। जस्तो भनौँ न, हामीले चाहिँ चुलो दिन्छौँ भन्यौँ है, विद्युतीय चुलो दिन्छौँ भने त्यो चुलो बाल्नको लागि त्यहाँ तपाईँको बिजुली छ कि छैन भन्ने थाहा छैन। जस्तो उदाहरणको लागि काठमाडौँमा एकैचोटि सबै घरमा चाहिँ इन्डक्सन चुलो बल्यो भने त्यो सिस्टम आउट हुन्छ, ठेक्दैन नि। त्यो सिस्टम ठेक्ने कसरी भन्ने पहिला चाहिँ सिस्टम बनाएर त्यसपछि चाहिँ तपाईँ सेवा दिन्छु भन्नु पर्यो नि। हो यो चाहिँ हाम्रो चाहिँ प्राविधिक र कैयौँ कुराहरू गुड इन्टेन्सनले आएका हुन्छन्, तर त्यसको पछाडिको राम्रो होमवर्क नभए हुनाले त्यो चाहिँ फेलर खान्छ। मैले अहिलेको बजेटमा धेरै कुराहरू राम्रो देखाएको छु, तर त्यसको होमवर्क सुन्न चाहिँ राज्यको अभिभारा एक घर एक धारा भन्छ क्या, सम्भव छैन नि। छैन। अहिलेकै आर्थिक वर्षमा लगभग 800 किलोमिटर बाटो बनाउँछु भन्छ क्या, बन्दैन क्या डाक्टर साहब। चुनावी नारा मात्रै होइन, नेपाली जनता जहिले पनि आश्वासनमै आश पालेर बस्ने होइन। अब यो नेपाली जनताले त वास्तवमा यो विभिन्न समयको यो सबै कुरा हेर्दै आएको हुनाले यसले भित्रबाट विश्वास कमै गर्छ जस्तो लाग्छ मलाई। तर के भन्दाखेरि ऊ चाहिँ के भन्दा सुन्दिए जस्तो गर्ने हुनाले चाहिँ साँच्चै विश्वास गरेको छ कि भन्ने भान चाहिँ नेतृत्वलाई पर्छ होला। किनभने हरेक साल ठगियो भने कसरी विश्वास गर्छ होइन। अब यो पालि पनि त तपाईँको चाहिँ जुन आश्वासन दिएको छ त्यो आश्वासनहरू पुरा हुन सक्ने चाहिँ मैले कम देखाएको छु। किनभने एउटा त के भन्दाखेरि हाम्रो त्यो ट्र्याक रेकर्डै त्यो किसिमको छ। दोस्रो के छ भन्दाखेरि तपाईँको यो चुनावी वर्ष हो, असाधारण वर्ष हो। यो असाधारण वर्षमा चाहिँ काम कति हुन्छ त होइन। अर्को चाहिँ के छ, त्यसको चाहिँ पूर्व तयारी नै भएको छैन। पूर्व तयारी नभइकन आएका कुराहरूको तपाईँको इम्प्लिमेन्टेसन भोलिदेखि हुन्छ भन्ने के ग्यारेन्टी हुन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ समस्याहरू छ। मैले चाहिँ भारतको लक्षद्वीपमा एकपटक गएको थिएँ, एउटा कुनै विशेष उसमा अध्ययनको सिलसिलामा गएको थिएँ। त्यहाँ चाहिँ मैले त्यो विद्युत सम्बन्धी अफिसमा सोधेँ कि तपाईँको चाहिँ बजेटको कार्यान्वयन स्थिति के छ भनेर हेर्दाखेरि चाहिँ उनीहरूको प्लान इम्प्लिमेन्टेसन के थियो भने फरक भनेको कपाल अफ थाउजन्ड मात्र लाग्छ। जे लक्ष्य राखेको थियो, जति खर्च गर्ने लक्ष्य राखेको थियो त्यसमा चाहिँ जम्मा 1000 मात्र फरक, लाख पनि होइन। त्यस्तो एक्ज्याक्ट एकदम राम्रो प्रिपरेसन गरेर गर्ने र ठ्याक्कै हुने त्यस्ता नेपालमा चाहिँ केले बिगार्छ डाक्टर साहब? भ्रष्टाचार, राजनीतिक हस्तक्षेप? नेपालमा एउटा त के भन्दाखेरि चाहिँ हल्का फुल्का ढङ्गले परियोजना राखिदिने, तपाईँको बिना तयारी होइन, बिना त्यो प्राविधिक परामर्श र त्यो सारा रेडी नभइकन प्रोजेक्ट लगाएर चाहिँ मलाई मन लाग्यो खल्थ्यो, मन लाग्यो हालिदिने क्या। त्यसपछि त्यसको त पूर्व तयारी नै केही भावना त्यो एउटा। दोस्रो के भन्दाखेरि त्यो प्रति चाहिँ सिरियस नहुने। तेस्रो के भन्दा एउटा प्रोजेक्ट कम्प्लिट हुनलाई त केही समय लाग्छ नि,
अनि त्यसको चाहिँ तपाईँको जिम्मेवारी नलिने अर्को सरकार प्रक्रिया पुऱ्याएर बजेट सकिदिने जिम्मेवारी दिने। अब प्रक्रिया पुऱ्याउने त्यो कुनै किसिमको चाहिँ तपाईँको चाहिँ त्यो जवाफदेहिता नभएको र फेरि अहिले भन्नु नि पुल भत्कियो भने पुल भत्किएपछि त्यसलाई कारवाही हुनु पर्दैन नि त। त्यसै ठेक्कामा अर्को अथवा त्यो डिजाइन गर्नलाई कारवाही हुनु पऱ्यो। ल ठिक छ, ठेकेदारले चाहिँ डिजाइन अनुसार गरेको छ भने डिजाइनकर्तालाई कारवाही हुनु पऱ्यो, ठेकेदारलाई होइन। तर कारवाही त कहीँ पनि छैन। चिन्ताजनक छ डाक्टर साहब, हजुरले भनिहाल्नुभयो होइन। हजुर जस्तो प्राविधिक व्यक्तित्व विज्ञहरू, प्रोफेसर डाक्टर, अर्थशास्त्रको ज्ञाता, अब देश चलाउने व्यक्तिहरू कस्ता छन् देखेकै छौँ, जानेकै छौँ। विज्ञ भएको नाताले जुन अर्थ क्षेत्रमा काम गर्ने, देश बनाउँछु भने जुन ठेकेदारहरू हुनुहुन्छ, उहाँहरूलाई डाक्टर साहबको छोटकरीमा सल्लाह सुझाव। मेरो चाहिँ सल्लाह के हो भने अब हामी सबै चाहिँ एउटै ढुङ्गामा छौँ। त्यसमा हामी सबैले चाहिँ यो मुलुकलाई यो सङ्कटबाट पार गर्ने मात्रै होइन कि समृद्धिको यात्रातर्फ लगाउनको निम्ति त्यसको लागि आवश्यक तयारी गर्ने। र त्यो पनि के भन्दा एउटा दलले मात्रै होइन, सबै दल मिलेर एक किसिमको एउटा एकदम गहन छलफलको साथ एउटा बाटो तय गरौँ, एउटा साझा बाटो तय गरौँ, जुन बाटोमा जुनसुकै सरकार आए पनि त्यो बाटोमा जनतालाई लिएर अगाडि बढोस्। त्यही नै हो कुरा। कार्यक्रम आइदिनु डाक्टर साहब, धन्यवाद। धन्यवाद यहाँलाई पनि म धन्यवाद दिन्छु, खुसी लाग्यो। दर्शकवृन्द, सरकारले यति बेला संसदमा बजेट पेश गरेको छ र यसको बारेमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपालसँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तनको।